प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म नेकपा एमाले सांसद चल्न नदिने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सांसद बैठक अवरुद्ध गर्ने नेकपा एमालेको निर्णय। एमाले माग्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा। प्रधानमन्त्रीको राजीनामा माग गर्दै राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध। सत्तारूढ दल प्रधानमन्त्री प्रचण्ड र शक्तिका लागि जे पनि गर्न सक्छन् भन्दै शङ्कर पोखरेलको टिप्पणी। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक भारत गएको प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमाले आक्रोशित। बाढी पहिरो प्रभावितको उद्धारमा खटिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। जसले हामीलाई राजनीतिक स्थिरताको ग्यारेन्टी दिन्छ उसलाई सहयोग गर्छौं भन्दै राप्रपाका सांसद भक्ति सिटौलाको टिप्पणी। प्रधानमन्त्री प्रचण्डलाई विष्णु रिमालको प्रश्न, तपाईलाई प्रधानमन्त्री प्रीतमले बनाएको हो कि नेपाली सांसदहरूले? हामी सुध्रिएनौँ भने 2084 सालमा टिकट लिने मान्छे पाउँदैनौँ भन्दै नेपाली काङ्ग्रेसका नेता श्यामकुमार घिमिरेको अभिव्यक्ति। बोल्दै नबोलेको कुरामा विपक्षीले बबन्डर मचाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। अहिले पनि हामी जनयुद्धकालीन डिजाइन अनुसार अगाडि बढिरहेको प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खोल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। बाजुराबाट नारी टेलिभिजनको औपचारिक भयो सुरुवात। माओवादीहरू छिट्टै एकै ठाउँमा हुन्छौँ। 2064 सालको भन्दा ठुलो पार्टी बन्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। प्राधिकरणका महानिर्देशकले स्पष्टीकरण नदिएपछि मन्त्री सुदन किराँतीले प्रधानमन्त्रीसँग गरे छलफल। काठमाडौँ महानगरपालिकाले पठायो 68 सहकारीलाई कारबाही गर्न प्रहरीलाई पत्र। 1 अर्ब 21 करोड बचतको अपचलन गरेको खुलासा। महानगर क्षेत्रमा काङ्ग्रेसको भातृ सङ्गठन नहुने नगर प्रमुख बालेन्द्र शाहको घोषणा। गलत सन्धि र सम्झौता नगरेको एकमात्रै पार्टी माओवादी भएको वाइसिएलका अध्यक्ष शेरपालीको टिप्पणी। सङ्घीय सरकारलाई चुनौती दिँदै बागमती प्रदेश सरकारले गर्यो कर्मचारीको बढुवा। पहिरो र बाढीले विटण्ड। बाढीले सडक भत्काउँदा 25 करोडभन्दा बढी क्षति। चीनमा भीषण वर्षापछिको बाढीले 15 जनाको मृत्यु। एससीएको परीक्षाफल प्रकाशन गर्ने अन्तिम तयारी यसरी हेर्न सकिन्छ नतिजा। यसबारे सम्पूर्ण जानकारी। गायक रबिन तामाङको मृत्युको कारण अझै खुल्न सकेन। र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री दाहालको अभिव्यक्तिको विषयमा जवाफ माग्ने। आर्थिक वर्षको क्लोजिङ नजिकिँदा नेप्सेमा उच्च गिरावट। सप्तरीमा राजमार्ग खुलाउन लाठीचार्ज र हवाई फायर। आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय सभामा नेकपा एमाले भन्यो दिल्लीले बनाएको प्रधानमन्त्रीलाई स्वीकार्य छैन। मिटर ब्याजीलाई कारबाही गर्ने ऐन रोक्न सांसद अवरुद्ध गरिँदैछ भन्दै प्रधानमन्त्री प्रचण्डको टिप्पणी। रोस्टम घेराउ गरेपछि बैठक भयो स्थगित। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म नेकपा एमाले संसद चल्न नदिने। 1X बेड प्रकरणमा कलाकारमाथि सकियो अनुसन्धान। 1 वर्ष कैद माग गर्न प्रहरीको राय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। नेकपा एमालेबाट बोल्दै सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नआएसम्म सांसद चल्न नदिने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहको किताब विमोचनको क्रममा आफू प्रधानमन्त्री हुँदा पटक पटक दिल्ली गएको र आफूलाई प्रधानमन्त्री बन्न सहयोग गरेको अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिले नेपालीको मनमा आघात पुगेको नेकपा एमालेको जिकिर रहेको छ। यति बेला नेपालीको मनमा आघात पुगेको छ। सम्माननीय प्रधानमन्त्री भनौँ कि नभनौँ भनिरहेको छ। हाम्रो मनमा बादल लागेको छ। नेपालीको स्वाभिमान गिरेको छ। नेपालीहरू रोएको छ। एमाले सांसद पन्तले बताएका हुन्। उनले नेपालीहरू वीर सपुतको सन्तान रहेको भन्दै प्रधानमन्त्री राष्ट्रको गरिमा भन्दा ठुलो हुन नसक्ने बताएका छन्। हामी भक्ति थापा अमरसिंह बलभद्र कुँवरको सन्तान हो कि प्रधानमन्त्री राष्ट्रको गरिमा भन्दा ठुलो कुरा हो, पद होइन भन्ने नैतिकताको आधारमा प्रधानमन्त्रीमा बस्नु हुँदैन। राजीनामा दिनु सांसद
रघुजी पन्तले राजीनामा माग गरेका हुन्। उनले प्रधानमन्त्रीको राजीनामा नआएसम्म नेकपा एमाले सांसद चल्न नदिने समेत चेतावनी दिएका छन्। त्यस्तै सभामुख देवराज घिमिरेले संसद बैठक अगाडि बढाउन खोज्दा नेकपा एमाले प्रतिपक्षी दलहरूले रोस्टम समेत घेराउ गरेका थिए। नेकपा एमालेसँगै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले पनि संसद अवरोध गरेका हुन्। सभामुख घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरेका छन्। यसअघि पनि नेकपा एमाले प्रधानमन्त्रीको जवाफ मागेपछि सांसदको बैठक बस्न सकेको थिएन। उता राष्ट्रिय सभामा पनि नेकपा एमाले अवरोध गर्न बैठक बस्न नसकेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा प्रस्तुत मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन रोक्न प्रतिपक्षी दलहरूले सांसद अवरोध गर्न खोजेको बताएका छन्। बुधबार दिउँसो माओवादी केन्द्र सम्बन्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले भने, मैले एउटा पुस्तक विमोचनका सन्दर्भवश भनेको कुरालाई बङ्ग्याएर सांसद अवरुद्ध गर्ने कोसिस हुँदैछ र मेरो राजीनामा मागिएको छ। खासमा यसको अर्थ अर्कै छ। मिटर ब्याजीहरूलाई कारबाही गर्ने ऐन आज संसदमा पास हुने कार्यसूची रहेको थियो। कतिपय दलालहरूलाई मिटर ब्याजीलाई कारबाही गर्न खोजेको कुरा मन परेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुरा मन परेको छैन। यसलाई रोक्न संसद अवरुद्ध गरिँदैछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। हामी एउटा लडाईँमा छौँ, सुशासनको लडाईँ, भ्रष्टाचार विरुद्धको लडाईँ। यो लडाईँमा हामी जित्छौँ, प्रधानमन्त्री प्रचण्डले भने। विगतमा हामी विभाजित भयौँ, त्यसले कमजोर पनि भयौँ, तर अहिले परिस्थिति फेरिएको छ। माओवादी धारका सबै शक्तिहरू एकबद्ध हुँदैछौँ। 2084 सालमा हामी 2064 भन्दा शक्तिशाली बन्दछौँ। प्रधानमन्त्रीले आफ्नो भारत भ्रमण अत्यन्तै उपलब्धिमूलक भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभामा नेकपा एमाले दिल्लीले बनाएको प्रधानमन्त्री स्वीकार्य छैन भन्दै बैठक अवरुद्ध गरेको छ। नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको हित विपरीत बोलेको भन्दै नेकपा एमाले राजीनामा दिन माग गरेको छ। दिल्लीको इशारामा भएको प्रधानमन्त्री स्वीकार्य छैन। देशको नियम कानुन अनुसार प्रधानमन्त्री बन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्दछ, बाटो प्रस्तुत गर्नुपर्छ। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म बैठक अवरुद्ध गर्दछौँ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवराज दाहालले बताएका हुन्। राष्ट्रिय सभामा नेकपा एमाले अवरोध गर्दै दिल्लीले बनाएको प्रधानमन्त्री हामीलाई स्वीकार्य नभएको उनले बताएका हुन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिको विषयमा जवाफ माग गर्ने भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा रासपाले प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन व्यापारी प्रीतम सिंह सक्रिय भूमिका खेलेको भन्ने अभिव्यक्तिको विषयमा जवाफ माग्न लागेको बताइएको छ। हामी प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा जवाफ माग्दछौँ, तर बैठक भने अवरुद्ध गर्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताएका हुन्। प्रधानमन्त्री दाहाल को अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत आक्रामक बनेको छ। एमाले प्रधानमन्त्री दाहालले राजीनामा माग गर्दै राष्ट्रिय सभा बैठक नै अवरुद्ध पारेको छ भने प्रतिनिधि सभाको बैठकमा पनि अवरुद्ध गराएको छ। नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रीतम सिंह माथि करणदीप सन्धुले लेखेको पुस्तक रोड्स टु द भ्याली द लेगिस अफ सरदार प्रीतम सिंह इन नेपाल विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत बारम्बार गएको भन्दै अभिव्यक्ति दिएका थिए। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवासको फाइल खुल्यो, भ्रष्टाचारका अरू फाइल पनि खोल्छौँ भन्दै घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भ्रष्टाचारी विरोधी लडाईँमा स्थितिशील झैँ भएको बताएका छन्। बुधबार दिउँसो कीर्तिपुर स्थित अखिल क्रान्तिकारी सभ्यू काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सरकारको सङ्कल्पबाट भ्रष्टहरू तर्सिएको बताएका छन्। सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अटट गरिरहेको छु। उनले भने भ्रष्टाचारीहरूमाथि कारबाही सुरु भएको छ। ललिता निवासको फाइल खोलिएको छ भने यो प्रक्रिया रोकिँदैन, हेर्दै जानुहोस्, थप फाइलहरू खोलिने र कारबाही गरिनेछ। उनले 2063 सालको निर्वाचनमा राम्रो परिणाम ल्याए पनि पार्टीलाई एक बनाएर राख्न नसक्दा माओवादी आन्दोलन कमजोर भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 2064 सालको निर्वाचनमा हामीले राम्रो परिणाम ल्यायौँ, तर पार्टी एकबद्ध हुन सकेन। टुटफुट र विभाजनले आन्दोलन कमजोर भयो। उनले भने फेरि एउटा नयाँ परिस्थिति बनेको छ। माओवादी शक्तिबीच एकताको राम्रो आधार बन्दै गएको छ। पार्टी एकता संयोजन समिति
समिति बनाएर वृहत एकतासहित अगाडि बढिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने अहिले पनि आफूहरूलाई घेरा हाल्ने काम भइरहेको बताउँदै घेरा हाल्ने भ्रम छर्ने प्रतिक्रियावादी षड्यन्त्रहरू अहिले पनि जारी रहेका छन्। जुन नीति हिजो पनि थियो उनले भने यो आफैमा वर्ग सङ्घर्ष हो, वर्ग सङ्घर्षको चरित्रमा फेरिएको छैन, रूप मात्रै फेरिएको हो। 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम ल्याउनै पर्नेछ र दिनै पर्नेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाढी र पहिरो प्रभावितको उद्धारमा खटिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बाढी र डुबान प्रभावितको उद्धारमा खटिन कार्यकर्तालाई निर्देशन दिएका छन्। बर्खायाम लागेसँगै बाढी र पहिरोमा परेर प्रभावित भएकाहरूलाई सहयोग गर्न अध्यक्ष ओलीले निर्देशन दिएका हुन्। भारी वर्षाका कारण देशका विभिन्न भूभागहरूमा बाढी र पहिरोले जनजनको क्षति भएका खबर आइरहेका छन्। पहिरोका कारण राजमार्ग अवरुद्ध हुने र यात्रु प्रभावित हुने क्रम बढ्दै गएको छ। त्यसप्रति उच्च सतर्कता अपनाउन राजमार्गमा ट्राफिक नियमको पालना गर्न सबैलाई अनुरोध गर्दछु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। ओलीले भनेका छन्, हाम्रो पार्टीको विपद व्यवस्थापन विभागलाई मौसमको प्रतिकूल प्रभाव र सम्भावित स्थितिबारे सर्वसाधारणलाई पूर्व जानकारी गराउन र आवश्यक उद्धार तथा सहयोग कार्यका लागि तयारी अवस्थामा रहन आग्रह गर्दछु। बाढी पहिरोको चपेटोमा परेका प्रभावित भएका र जोखिममा रहेकाहरूलाई सुरक्षित गर्न सरकारले सबै संयन्त्र परिचालन गर्नुपर्ने अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता श्यामकुमार घिमिरेले हामी सुध्रिएनौँ भने 2084 सालमा टिकट लिने मान्छे पाउँदैनौँ भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्यामकुमार घिमिरेले सभापति शेरबहादुर देउबाको विकल्प खोज्न पार्टीमा सहज नरहेको बताएका छन्। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने कुरामा पनि घिमिरेलाई विश्वास नभएको बताइएको छ। देउबाले पहिलो कार्यकालको कमजोरी नसुधारेको भन्दै काङ्ग्रेसको क्षयीकरण भएको भन्दै घिमिरेको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य समेत रहेका घिमिरेले काङ्ग्रेसबाट मन्त्री बनाइएकाहरूको पर्फर्मेन्स पनि राम्रो नभएको बताएका छन्। नेतृत्व सुध्रिन तयार नभए 2084 सालको निर्वाचनमा काङ्ग्रेसले उम्मेद्वार पनि नपाउने अवस्था आउने उनको टिप्पणी रहेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद घिमिरेसँग सरकारको काम, काङ्ग्रेसभित्रको अन्तर्विरोध लगायतका विषयमा उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 68वटा सहकारी संस्थाहरूको बचतकर्ताको रकम हिनामिना गरेको भन्दै कानुनी कारबाहीको लागि प्रहरीलाई पत्र काटेको छ। महानगरले 2072 सालदेखि 2080 असारसम्म गरेर कारबाही करिब 2700 जना बचतकर्ताको 1 अर्ब 21 करोड 38 लाख रुपियाँ हिनामिना गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा कारबाहीको लागि पत्र पठाएको छ। बचतकर्ताले दिएको उजुरीका आधारमा महानगरपालिकाले प्रहरीलाई पत्र पठाएको हो। महानगरको सहकारी विभागका अनुसार 2072 र 2074 सालमा 1-1वटा, 2075 सालमा 2वटा, 2076 सालमा 5वटा, 77 सालमा 11वटा र 2078 सालमा 18वटा सहकारीबाट बचतकर्ताका रकम हिनामिना भएको भन्दै प्रहरीलाई पत्र काटिएको थियो। त्यस यता भने सहकारीले रकम अपचलन गरेको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। 2079 यता मात्रै 30वटा सहकारीले 33 करोड 63 लाख रकम हिनामिना गरेको विभागले जानकारी दिएको छ। महानगरले प्रहरीलाई पठाएको पत्रका अनुसार महानगरको कार्यक्षेत्रभित्र पर्ने सहकारी मध्ये गृह शान्ति बचत तथा ऋण सहकारी संस्थाले सबैभन्दा धेरै 39 करोड 11 लाख रुपियाँ हिनामिना गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता नेकपा माओवादी केन्द्र निकटको युवा संगठन यौन कम्युनिस्ट लिग YCL का केन्द्रीय अध्यक्ष सुबोध राज शेर्पालीले माओवादीले अहिलेसम्म देशलाई दूरगामी असर पर्ने सन्धि सम्झौता नगरेको बताएका छन्। गलत सन्धि र सम्झौता नगरेको एकमात्र पार्टी भनेको माओवादी भएको YCL अध्यक्षले बताएका हुन्। आफ्नो नेतृत्वमा सत्तामा जाँदा होस् वा सरकारको सहयात्री दल बन्दा होस्, दुवै अवस्थामा गलत सम्झौता नगरेको एकमात्र पार्टी माओवादी भएको
रहेको उनको दाबी रहेको छ। सरकारको पटक पटक नेतृत्व गरेका अन्य पार्टीहरू गलत सम्झौता नगर्ने सूचीमा नरहेको उनको दाबी रहेको छ। आफूले सरकारको मुख्य नेतृत्व गर्दा होस् वा सरकार सहयात्री दल बन्दा देशलाई दूरगामी असर हुने कुनै पनि गलत सन्धि र सम्झौता नगरेको एकमात्र पार्टी माओवादी हो, श्रीपालीले बताएका हुन्। पटक पटक सरकारको नेतृत्व गर्दै सहभागी भएको अरू कुनै पार्टी छ त यो सूचीमा, उनले प्रश्न गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सङ्घीय सरकारलाई चुनौती दिँदै बागमती प्रदेश सरकारले कर्मचारीको बढुवा गरेको छ। सङ्घीय सरकारलाई चुनौती दिँदै बागमती प्रदेश सरकारले पहिलोपटक प्रदेशमा नै कार्यरत 2 कर्मचारीलाई 11औं तहमा बढुवा गर्ने निर्णय गरेको छ। निजामती सेवा ऐन जारी नभएको अवस्थामा प्रदेश सरकारले सो निर्णय गरेको हो। सरकारको बुधबार बिहान बसेको मन्त्री परिषद बैठकले प्रदेशमा नै दरबन्दी कायम रही शिक्षा तथा प्रशासन सेवामा कार्यरत र कर्मचारीहरूलाई प्रदेश सचिव सरह रहने गरी 11औं तहमा बढुवा गर्ने निर्णय गरेको बताइएको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठका अनुसार प्रदेश निजामती सेवा ऐनले 11औं तह कर्मचारी सचिव हुने व्यवस्था गरेको र उक्त ऐन कार्यान्वयन गर्दै डाक्टर चन्द्रप्रसाद लुइटेल र पूर्णबहादुर दर्जीलाई शिक्षा एवं प्रशासन सेवा तर्फको 11औं तहमा बढुवा गर्ने निर्णय गरेको भन्दै यति बेला चर्को आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 1x बेट प्रकरणमा कलाकारहरूमाथि अनुसन्धान सकिएको छ। 1 वर्ष कैद माग गर्न प्रहरीले राय दिएको छ। 1x बेटलाई प्रवर्धन गरेको आरोपमा पक्राउ परेका 8 जना कलाकार तथा युट्युबरमाथि प्रहरीले अनुसन्धान सिद्धाएको छ। काठमाडौँ प्रहरी परिसरले बुधबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको हो। काठमाडौँ प्रहरी स्रोतका अनुसार उनीहरू विरुद्ध 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना सजायको माग गर्न सरकारी वकिलहरूलाई राय दिएको छ। सरकारी वकिलहरूले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र दर्ता गर्ने बताइएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4, 5 र 6 बमोजिम सजाय माग दाबी गर्न राय दिएको हो। युट्युबर तथा कलाकारहरूले 1x बेटको प्रोमो कोड प्रयोग गरेर सट्टेबाजीमा प्रवर्धन गरेको प्रहरीको दाबी रहेको छ। प्रोमो कोड प्रयोग गरे बापत उनीहरूले सट्टेबाजी गर्ने कम्पनीबाट पैसा समेत प्राप्त गरेको दाबी रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय कोटोलीले गत जेठ 32 गते मरिचमान श्रेष्ठ, बल्सी ध्रुवे, राजु पौडेल लगायत म्याकुरी लगायतलाई पक्राउ गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजारमा उच्च अङ्कको गिरावट भएको छ। साताको चौथो दिन बुधबार शेयर बजार परिसूचक नेप्से 39.36 अङ्कको उच्च गिरावट हुँदा 2049.44 अङ्कको बिन्दुमा बन्द भएको छ। असार मसान्त नजिकै गर्दा शेयर बजारमा गिरावट भएको छ। आर्थिक वर्षको अन्तिममा व्यावसायिक खाता क्लोजिङ गर्नुपर्ने भएकाले शेयर बिक्री गर्ने चापले नेप्सेमा उच्च गिरावट भएको छ। असार मसान्तमा बैंक ऋणको सावा तथा ब्याज र व्यवसायीले कर बुझाउने समय भएकाले शेयर बिक्रीको चाप रहेको छ। तर बजार थप घट्ने अपेक्षामा लगानीकर्ता तयार नहुँदा नेप्सेमा गिरावट भएको जानकारी प्राप्त भएको छ। असार मसान्तमा क्लोजिङको समय भएकाले बैंकहरूले तरलता सहज भए पनि थप ऋण प्रवाह गर्दैनन्। विगतमा व्यवसायीहरूले असारको ब्याज तिर्न चालु पुँजी कर्जाको सीमा बढाउने गरेको भए पनि राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्पत्ति मार्गदर्शन ल्याएर ऋण तिर्न चालु पुँजी कर्जा प्रयोग गर्न नसक्ने व्यवस्था गर्नुको साथै त्रैमासिक अन्तिम महिनामा चालु पुँजी कर्जाको सीमा बढाउन नसक्ने व्यवस्था समेत गरेको जानकारी प्राप्त भएको छ। जसले गर्दा असार मसान्तमा व्यवसायीहरूले ब्याज तिर्न र अन्य विकल्पहरू प्रयोग गर्दा नेप्सेमा शेयर बिक्रीको पनि चाप आएको छ। जसले गर्दा बैंकिङ प्रणालीमा तरलता बढ्दै गएको र ब्याज दर घट्दा पनि नेप्से पनि घटिरहेको बताइएको छ। पछिल्लो 5 कारोबार दिन मध्ये 4 दिन नेप्सेमा गिरावट भएको छ भने गत साताको बुधबार सहित आइतबार र सोमबार पनि नेप्से गिरावट भएको थियो। मंगलबार दोहोरो अङ्कले नेप्सेको घटेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससीए को नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरेको छ। बोर्डले 1-2 दिनमै नतिजा प्रकाशनको तयारी गरेको छ। प्राविधिक काम सकिएमा बुधबार नै परीक्षा बोर्डको बैठक बस्ने तयारी रहेको छ। बैठकले नतिजा सार्वजनिक गर्ने बारे निर्णय गर्नेछ। बोर्डले कक्षा 10 को यस अघिको जस्तै लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार प्रकाशित गर्ने तयारी गरेको छ। एससीए को नतिजा वेबसाइट, एप्स मार्फत र एसएमएस
मार्फत र IVRबाट प्रकाशित गर्ने बोर्डले जानकारी दिएको छ। नतिजा प्रकाशनका लागि 5 वटा संस्थाले अनुमति पाएका छन्। नेपाल टेलिकम, जानकी टेक्नोलोजी, प्राली इजी सर्भिस प्राली, आकाश टेक प्राली र क्रिस्चियन सफ्ट नेपाल प्रालीले एसओईको नतिजा प्रकाशनका लागि अनुमति पाएको जानकारी प्राप्त भएको छ। यस्तै 14 वटा वेबसाइटबाट पनि नतिजा हेर्न मिल्ने बोर्डले जनाएको छ। गत 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 जना विद्यार्थीहरू एसई दिन दर्शक महानुभावहरू उपस्थित भएका थिए। अन्ततः एसईको परीक्षाफल प्रकाशन गर्ने अन्तिम तयारी भएको छ दर्शक महानुभावहरू। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको क्षेत्रमा काङ्ग्रेसको भातृ सङ्गठन नहुने नगर प्रमुख बालेन्द्र शाहले घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहले महानगर क्षेत्रमा नेपाली काङ्ग्रेसको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गरेका छन्। मङ्गलबार नगर प्रमुख शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भातृ सङ्गठन नहुने घोषणा गरेका हुन्। नेपालले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एक कार्यक्रममा गरेको भाषणलाई उद्धृत गर्दै महानगरपालिकाभित्र कार्यालय, कर्मचारी तथा शैक्षिक संस्थामा भातृ सङ्गठन नहुने उल्लेख गरेका हुन्। उनले लेखेका छन्, माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भन्नुभयो। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछ उनले भनेका छन्। उनले महामन्त्री थापालाई बोलेका कुरा पुरा गर्न अनुरोध समेत गरेका छन्। उनी लेखेका छन्, बोलेका कुरा पुरा गर्नुहोला माननीय ज्यू भनेर उनले बताएका छन्। दर्शक महानुभाव, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले कहिले नेताहरूलाई भारतीय दलाल त कहिले सबै नेता चोर हुन् भनेर उनले निकै कट्याक्स समेत गर्ने गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले स्पष्टीकरण नदिएपछि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। किरातीले मङ्गलबार प्रधानमन्त्रीसँग मन्त्रालयले सोधेको स्पष्टीकरण नदिएको र स्वायत्त निकाय हो भन्दै फेसबुकमा स्पष्टीकरण टिप्पणी गरेका बारे एक्सन लिनुपर्ने बताएका थिए। तर प्रधानमन्त्रीले यसबारे अपराह्न बस्ने मन्त्री परिषदमा छलफल गरौँला भनेर जवाब दिएको स्रोतले जानकारी दिएको छ। मन्त्री किरातीले प्रधानमन्त्री प्रचण्डलाई तालुकवाला निकायले प्रक्रिया पुर्याएर सोधेको स्पष्टीकरणको जवाफ नदिने हो भने आफू मुखदर्शक नबन्ने बताएको मन्त्री निकट स्रोतले जानकारी दिएको छ। छलफल गरेर टुङ्गोमा पुग्ने प्रधानमन्त्रीले मन्त्री परिषदमा त्यसबारे कुरा नउठाएपछि मन्त्री सुधन किरातीले मन्त्रालयगत निर्णय गरेर कारबाहीको सिफारिस गर्ने तयारी गरेका छन्। यसबारे उनले परामर्श गरिरहेको स्रोतले बताएको छ। मन्त्रीले सोधेको स्पष्टीकरणको जवाब नदिनु भनेको अराजकता हो। अब हामी मन्त्री परिषद समक्ष कारबाही